हेलो एन्ड नमस्ते सबैजनालाई। म शैलेन्द्र भट्ट। आजसम्म मैले नेपालमा प्लस टू भएर ब्याचलर्सका लागि जर्मनीमा कसरी एप्लाई गर्न सकिन्छ भनेर भिडियो बनाउँदै आएको छु। आशा छ ती भिडियोहरू तपाईँलाई सहयोगी भयो होला। आज भिन्न टपिकमा भिन्न शैलीका साथ नयाँ भिडियो बनाउने प्रयास गरेको छु। मलाई प्राइभेट मेसेजमा र युट्युबको कमेन्ट सेक्सनमा एफएससी को बारे भिडियो बनाउनका लागि सुझाव दिनुभएको थियो। यसका बारे मलाई सर्फेस लेभलमा मात्रै जानकारी भएका कारण यो प्रोसेसको बारे बुझेर आफै एप्लाई गरेर त्यस प्रोग्राम अन्तर्गत काम गरेर अहिले आउसबिल्डिङ गर्दै गरेका मेरो अभिन्न मित्र रितेश सेन्चुरीलाई गेस्ट बनाएर निम्ताएको छु। त्यस अन्तर्गत हामी विभिन्न टपिकमा कुरा गर्नेछौँ। सो रितेश, यो टपिकलाई सुरु गर्नुभन्दा अगाडि तिम्रो छोटो इन्ट्रोडक्सन देऊ, त्यसपछि हामीहरू भिडियोतर्फ लाग्नेछौँ। नमस्कार, म रितेश सेन्चुरी। म अहिले हाल चाहिँ जर्मनी फ्राङ्कफर्टमा बस्छु। म आजभन्दा 1 वर्ष अगाडि एफएससी भिजामा आफै जर्मनी आएको हुँ। र रितेश र म साथी भएको हुनाले म रितेशलाई तिमी भनेर एड्रेस गर्नेछु। अब हामी टपिकतर्फ प्रवेश गर्नेछौँ। सुरुमा एफएससी भनेको के हो त्यसको बारे केही भनिदिउँ त। एफएससी भनेको के हो भनेदेखि युथहरू चाहिँ जस्तै एउटा अहिले जर्मनीको कन्सेप्टमा चाहिँ के छ भने युथहरू एउटा स्कुल लेभल अथवा प्लस टू लेभल गरिसकेपछि चाहिँ उनीहरू चाहिँ सोसल फिल्डमा चाहिँ आफ्नो एक्सपिरियन्स बटुल्ने र एउटा सर्टेन टाइममा चाहिँ यहाँ चाहिँ प्र्याक्टिकान्ट भन्ने हुन्छ। त्यो भनेको चाहिँ इन्टर्नसिप जस्तो चाहिँ गरेर केही एक्सपिरियन्सहरू लिन्छ उनीहरू। त्यो भइसकेपछि उनीहरूले त्यो फिल्डमा चाहिँ पछि आफूले चाहिँ इच्छा भयो भने मतलब त्यसमा चाहिँ अगाडि बढ्नको लागि चाहिँ एउटा सोसल फिल्डमा चाहिँ उनीहरूले 1 वर्ष अथवा मिनिमम 6 महिनादेखि 18 महिनासम्म चाहिँ भोलिन्टियरी रूपमा, जस्तै उनीहरूले त्यसमा स्यालेरी चाहिँ पाउँदैन तर त्यसबाट चाहिँ उनीहरूले नयाँ चिजहरू सिक्ने त्यो मौका चाहिँ मिल्छ त्यसबाट। यदि त्यो इन्ट्रेस्टिङ लाग्यो भने पछि त्यसमै पढौँला भनेर। जस्तो धेरै मान्छेहरूको चाहिँ के हुन्छ यहाँनिर भनेदेखि एसएलसी अथवा स्कुल लेभल अथवा चाहिँ प्लस टू लेभल सकिने बित्तिकै मैले आफूले के गर्ने भन्ने उनीहरूलाई डिसाइड ठ्याक्कै गर्न गाह्रो हुन्छ। त्यो भएर आफूलाई इन्ट्रेस्टेड भएको फिल्डमा चाहिँ उनीहरूले एज अ भोलिन्टियर काम गर्छन् 6 महिना वर्ष दिन। अनि उनीहरूलाई त्यो फिल्ड ल ठिक छ यसमा चाहिँ मैले गर्छु भन्ने भयो भने तिनीहरूले त्यही फिल्डमा अनि अगाडि बढ्छन्। भनेपछि प्लस टू भ्याइसकेपछि म कुन फिल्डमा जाने भनेर फिक्स नभइसकेपछि उनीहरू एज अ सोसियल वर्कर, एज अ भोलिन्टियर कुनै फिल्डमा गएर काम गर्छन्। यदि त्यो इन्ट्रेस्टिङ लाग्यो भने त्यसपछि अगाडि त्यही फिल्डमा पढ्छन्, होइन भने अर्कोतिर भोलिन्टियर भएर जान्छन्। एक्ज्याक्टली। अनि जस्तै के हुन्छ, जस्तै कोही मान्छे म अब के गर्ने अथवा के पढ्ने, जस्तै स्टुडिएन्ट भन्नाले युनिभर्सिटी पढ्ने कि अथवा भोकेसनल ट्रेनिङहरू। अब धेरैवटा जस्तै यहाँ जर्मनीमा चाहिँ धेरैवटा सबै फिल्डमा चाहिँ भोकेसनल ट्रेनिङ गरेर प्रोफेसनल वर्कर हुन पाइन्छ। त्यसको लागि चाहिँ अब तिनीहरू ठ्याक्कै डिसाइड गरिसकेका हुँदैन। अनि स्कुल लेभल ठ्याक्कै सकिने बित्तिकै उनीहरूले चाहिँ एज अ भोलिन्टियर प्रोग्राममा उनीहरूले एक्सपिरियन्स अथवा त्यो काम चाहिँ कस्तो आफूलाई मिल्छ मिल्दैन त्यो गरेर अनि अगाडि चाहिँ डिसाइड गर्छ। त्यो सर्ट टाइम पछि चाहिँ उनीहरूले डिसाइड गर्ने हुन्छ। हजुर, एफएससीको बारेमा तिमीले कसरी थाहा पायौ र यसमा एप्लाई गर्न सकिन्छ भन्ने कुरा चाहिँ तिमीले कहाँबाट थाहा पायौ? त मैले प्लस टू भ्याइसकेपछि म जब काठमाडौँ आएँ, काठमाडौँ आइसकेपछि म त्रिचन्द्र कलेजमा पढ्दै गर्दाखेरि जस्तै मेरो अङ्कल पनि यहीँ जर्मनीमै हुनुहुन्छ। अनि त्यो कलेज पढ्दै गर्दा मैले यता ल्याङ्ग्वेज पनि पढिरहेको थिएँ। तर मेरो टार्गेट चाहिँ म पनि ब्याचलर गर्न अथवा गर्न भनेर चाहिँ जर्मनी आउने भनेर म ल्याङ्ग्वेज पढिरहेको थिएँ। अनि पछि जस ल्याङ्ग्वेज पढ्दै गइसकेपछि अब साथी सर्कल होइन, ल्याङ्ग्वेज इन्स्टिट्युटहरू, अनि त्यसपछि अब कलेजहरू, अनि अङ्कल पनि यता आएको भएको हुनाले चाहिँ जस्तै यो भोलिन्टियर सर्भिस अथवा भोलिन्टियर प्रोग्राम पनि हुन्छ है। यसमा चाहिँ के मान्छे चाहिँ नेपालबाट आउन सजिलो पनि भयो। एउटा चाहिँ तिम्रो होइन प्रपर्टी अथवा हुन्छ नि ब्लक एकाउन्टहरू पनि देखाउन पर्दैन। त्यो भइसकेपछि भिजा पाउन पनि सजिलो। अनि त्यसपछि एउटा प्रोफेसनमा 6 महिना अथवा वर्ष दिन इन्गेज हुन पाउँदाखेरि के हुन्छ, फर्स्ट जस्तै यहीँ जर्मनीको कन्सेप्ट त अर्कै छ। तर नेपालीहरूलाई चाहिँ भोलिन्टियरमा आउँदा के फाइदा भन्ने हेर्ने हो। भोलिन्टियरमा नेपालीहरू आइसकेपछि के फाइदा हुन्छ भने जस्तै उनीहरूले भोलिन्टियर सर्भिस गर्दाखेरि जहाँ चाहिँ उनीहरूले हुन्छ नि भोलिन्टियर गरेर हुन्छ त्यहाँबाट उनीहरूले बस्नलाई पाउँछ अनि सर्टेन खानको लागि पैसा नि पाउँछ। त्यो भइसकेपछि अनि भोलिन्टियर सर्भिस भनेको सोसल सर्भिसहरू, मतलब सोसल फिल्डमा काम गर्ने भएको हुनाले म्याक्सिमम् नेपालबाट चाहिँ जर्मन ल्याङ्ग्वेज गरेर आउनेहरू बोल्न गाह्रो हुन्छ नि त। त्यो भयो भने सोसल फिल्डमा भोलिन्टियर गर्दाखेरि मान्छेलाई जर्मन ल्याङ्ग्वेज इम्प्रुभ गर्ने चाहिँ ठुलो एडभान्टेज हुन्छ कि एउटा सर्टेन टाइममा त्यहाँ मान्छेहरूसँग बोल्नेदेखि लगेर त्यस जर्मन ल्याङ्ग्वेजसँग चाहिँ घोलमेल भएर चाहिँ ल्याङ्ग्वेजलाई चाहिँ निरन्तरता भयो, तिम्रो ल्याङ्ग्वेज पनि राम्रो हुन्छ होइन।
अनि त्यसपछि त्यो मैले जस अङ्कलहरू यता साथीहरूबाट बुझिसकेपछि एफएससीमा आएको विद्यार्थीहरूलाई यहाँ ल्याङ्ग्वेज पनि पढाइदिन्छ होइन, ल्याङ्ग्वेज पढाउन पनि कहीँ कतै प्रोग्राम हुन्छ, त्यसैले अलिक सजिलो पनि भयो। त्यो चाहिँ अर्गनाइजेसन अनुसार फरक फरक हुन्छ, तर म्याक्सिमम अर्गनाइजेसनहरूले इन्टरनेसनल भोलिन्टियरहरूलाई चाहिँ फ्री अफ कोर्समा चाहिँ ल्याङ्ग्वेज पढाइदिन्छ, अथवा चाहिँ तिमीलाई पैसा दिन्छ, जस्तै ल्याङ्ग्वेज पढ भनेर पैसा दिन्छ। अनि त्यो पैसा तिमीलाई आउँछ, अनि त्यो पैसाले तिमीले आफैले पढ्न पनि पायो, ल्याङ्ग्वेज सेन्टरमा गएर तिमीले पढ्न पनि पायो। एफएससीको लागि तिमीले बुझ्यौ र यहाँ आएर काम पनि गरिसकेको छौ, र एफएससी त्यो होल पिरियड 1 वर्ष जति काम गर्यो लगभग। त्यसमा तिम्रो पर्सनल एक्सपिरियन्स कस्तो भयो? एप्लाई गर्दाको, यहाँ आएर तिमीले काम गर्दाको पर्सनल एक्सपिरियन्सहरू, त्यहाँबाट सिद्धिएर तिमी अर्को ठाउँमा अहिले सिफ्ट भएको छौ, तिम्रो पर्सनल एक्सपिरियन्स चाहिँ कस्तो भयो ओभरअल? जस्तै मेरो ओभरअल पर्सनल एक्सपिरियन्स भनेको जस्तै मैले चाहिँ छिटो सर्टेन टाइममा भोलिन्टियर सर्भिसमा एप्लाई गर्नेहरू कुराहरूमा पनि जस्तै मैले चाहिँ पहिलेदेखि बुझिरहेको भएर अलिक सजिलो भयो होइन। तर जस्तै अहिले म्याक्सिमम नेपालमा चाहिँ जस्तै कन्सल्टेन्सीहरूबाट गर्ने जस्तो चल्छ, तर म व्यक्तिगत उसमा चाहिँ मैले ल्याङ्ग्वेज एउटा इन्स्टिट्युटमा पढेँ, अनि त्यसपछि ल्याङ्ग्वेज सकिएपछि इक्जाम दिइसक्ने बित्तिकै मेरो इक्जाम जस्तै रिजल्ट चाहिँ आएको थिएन। तर त्यो आउनुभन्दा अगाडि नै म जस्तै मेन भनेको जस्तै तिमीले चाहिँ मोटिभेसनल लेटरहरू बनाउने होइन, अनि आफ्नो जस्तै जर्मन ल्याङ्ग्वेजमा सिभीहरू बनाउने, अनि आफ्नो डकुमेन्टहरूलाई चाहिँ पिडिएफमा रेडी बनाएर, अनि त्यसपछि अनि अर्गनाइजेसन जस्तै जर्मनमा भएको इन्टरनेसनल भोलिन्टियर लिने अर्गनाइजेसनहरूमा चाहिँ मैले त्यो सबै डकुमेन्टहरू चाहिँ मेलबाट पठाइदिएँ। ल्याङ्ग्वेजको सर्टिफिकेट आउनुभन्दा पहिला नै तिमीले सबै गरिसक्यौ? ल्याङ्ग्वेजको सर्टिफिकेट आउनुभन्दा अगाडि नै मैले पहिले नै डकुमेन्टहरू पठाइदिएँ। अनि रेस्पोन्समा चाहिँ ल्याङ्ग्वेज के छ भन्दाखेरि मैले चाहिँ के भनेको थिएँ, मेरो ल्याङ्ग्वेज सर्टिफिकेट इक्जाम दिइसकेछ, आउँछ भने चाहिँ ल हुन्छ, त्यसो भए स्काइप इन्टरभ्यू गर्नुपर्छ भने। स्काइप इन्टरभ्यू भनेको चाहिँ त्यहाँको जस्तै भोलिन्टियर सर्भिसमा उनीहरूले कुरा गरेर ओके भन्नुपर्छ। मतलब ल्याङ्ग्वेज सर्टिफिकेट आइसकेको थिएन तर तिमीले दिइसकेको थियौ, त्यसको लागि मात्रै इन्टरभ्यू गर्ने भन्यो कि ल्याङ्ग्वेज भएको स्टुडेन्ट ल्याङ्ग्वेज सर्टिफिकेट भए पनि इन्टरभ्यू चाहिँ हुन्छ जस्तै उसको चाहिँ जस्तै ल्याङ्ग्वेज कतिको राम्रो बोल्छ होइन। अहिलेसम्म चाहिँ एफएससीलाई हामीले रितेशको व्यक्तिगत पाटोबाट हेऱ्यौँ। अब चाहिँ हामीहरू यसमा के रिक्वायरमेन्ट हुनुपर्छ नेपालबाट आउने एप्लिकेन्टलाई एफएससीको लागि एप्लाई गर्नका लागि के रिक्वायरमेन्ट हुनुपर्छ, के पास गरेको हुनुपर्छ होइन, के डकुमेन्टहरू कलेक्ट गर्नुपर्छ, त्यो कुरा बुझौँ। र रिक्वायरमेन्टमा पनि दुई खाले हुन्छ, एउटा हुनैपर्ने रिक्वायरमेन्ट, एउटा रेकमेन्डेड रिक्वायरमेन्ट हुन्छ। जस्तै हाम्रो स्टुडेन्ट कलेक्ट गर्दा 42 हुनै पर्यो, मिनिमम 42 हो, तर बेचवाई गरेको राम्रो भन्छ। आउपेयरमा पनि आइस आचवाई कति छ? आचवाई छ, तर 42 गरेको राम्रो भन्छ। त्यस्तै एफएससीको लागि मिनिमम रिक्वायरमेन्ट के हो र तिमीले रेकमेन्ड गर्ने रिक्वायरमेन्ट के हो, त्यसको बारे अलिकति भन्नु। अब जस्तै यस्तो हुन्छ, जस्तै रिक्वायरमेन्टहरूमा मेन भनेको जर्मन ल्याङ्ग्वेज भइहाल्यो। त्यसमा हुनैपर्ने रिक्वायरमेन्ट भनेको A2 लेभलको सर्टिफिकेट, बेसिक भनेको त्यो चाहिँ मस्ट होइन, त्यो चाहिँ हुनैपर्ने भनेको चाहिँ A2 हो। तर B1हरू गऱ्यो भने B1 भएको सर्टिफिकेट भयो भने अझ राम्रो। जस्तै त्यो चाहिँ भिजा जस्तै जर्मन एम्बेसीले भिजा दिने हुन्छ नि चान्सेस, प्रोबेबिलिटी चाहिँ बढाउनको लागि मात्रै हो। अनि जस्तै B1 भएर पनि स्पिकिङ हुन्छ नि, जस्तै जर्मन ल्याङ्ग्वेज चाहिँ राम्रो बोल्न सक्ने हुनु पर्यो। जस्तै सामान्य कुराहरू चाहिँ जस्तै नेपालीहरूले चाहिँ जर्मन ल्याङ्ग्वेज चाहिँ पुरा एउटा स्क्रिप्टेड रटेर जाने, अनि उनीहरूसँग बोल्दा त्यो स्क्रिप्टेड तरिकाले भन्ने भयो भने चाहिँ उनीहरूले भिजा चान्सेस कम हुन्छ। त्यो भएर चाहिँ एकदम फ्री अफ माइन्ड भएर जस्तै इन्टरभ्यू दिँदाखेरि चाहिँ नर्मल गफ गरेर जस्तै बोल्नुपर्छ है, त्यो एक। अनि अर्को भनेको चाहिँ एज रिक्वायरमेन्ट हो। भोलिन्टियर प्रोग्राम पनि दुई खालको हुन्छ। एउटा बेआफ्टे भनेको बुन्डेस फ्राइविलिगे डिन्स्ट भनेको फेडरल भोलिन्टियरी सर्भिस भन्ने हुन्छ। अर्को चाहिँ एफएसएड भनेको फ्राइविलिगे सोसियल इयर भनेको फ्री सोसल इयर भन्ने हुन्छ होइन। एफएसजेमा चाहिँ रिक्वायरमेन्ट भनेको एज लिमिट 27 सम्म हुन्छ र बिएफडीमा चाहिँ एज रिक्वायरमेन्ट हुँदैन। ओके, बिएफडीमा चाहिँ जुनसुकै उमेरको मान्छेले तर 18 वर्षभन्दा माथिको। तर काम चाहिँ दुईटैले यहाँ आएर भनेको भोलिन्टियर सर्भिस नै दिने हो। काम भनेको सेम हो, सर्भिस भनेको सेम हो, तर जस्तै एफएसएड भनेको चाहिँ तिम्रो जस्तै बुन्डेस उसमा चाहिँ रजिस्टर भएको अथवा फेडरलमा हुँदैन, त्यो उसमा चाहिँ जहाँ काम भोलिन्टियर काम गर्ने त्यो, अनि त्यसपछि अर्गनाइजेसन र तिमी हुन्छ भने बेआफडेमा चाहिँ त्यहाँ प्लस बुन्डेस रेगिरुङ पनि
ऊ गरे हुन्छ स्टेटको गभर्मेन्टसँग पनि कन्ट्र्याक्ट भयो। स्टेटको त्यो कन्ट्र्याक्टमा तिनीहरू पनि इन्गेज भएको हुन्छ होइन। एफएसजे र बिएफडीमा चाहिँ फरक भनेको त्यति मात्रै हो, नत्र जस्तै कामहरू पनि सेम हुन्छ। अनि तिम्रो पाउने पकेट मनी भन्छ, स्यालेरी त नभन्यो होइन, त्यो स्यालेरी नै पकेट मनी पनि सेम हो। तिमीहरूले पाउने त्यहाँ पाउने सुविधाहरू भनौँ न, बस्ने अन्य सुविधाहरू पनि सेम नै हुन्छ। र रिक्वायरमेन्टमा अरू +2 पास गरेको हुनुपर्छ, +2 पास गरेकै हुनुपर्छ भन्ने चाहिँ होइन, एसएलसी गरेकोले पनि पाइन्छ। तर भिजा चाहिँ नपाउन सक्छ। त्यसमा चाहिँ अब रिस्क लिने अथवा जस्तै एसएलसी मात्रै गरेछ, म चाहिँ ल्याङ्ग्वेज पढ्छु, ल्याङ्ग्वेजमा चाहिँ होइन टाइम स्पेन्ड गर्छु होइन, मनी पनि स्पेन्ड गर्छु, अनि त्यसपछि म एकचोटि ट्राई गर्छु भन्दा त पाइयो। तर त्यसमा चाहिँ रिस्क हुन्छ। जस्तै भिजा रिजेक्ट भयो भने के गर्ने भन्ने हुन्छ। त्यो भएर मिनिमम भनेको चाहिँ अहिले रेकमेन्ड गर्ने भनेको +2 हो। अनि त एसएलसी गरेकोले पनि पाउन चाहिँ पाउँछ एज अ रुल चाहिँ पाउँछ। मतलब आयो नि त हाम्रो बेसिक र रेकमेन्डेडमा। बेसिक 10 क्लास पास गरेकै हुनु पर्यो, रेकमेन्डेड चाहिँ +2 पास। तर नेपालको अब जस्तै भिजा प्रोसेस केसहरूले चाहिँ के भन्छ भने +2 रिकमेन्डेड भन्ने। यो कुराहरू हामीले रिक्वायरमेन्टहरू लगभग यति नै हो। रिकमेन्डेड भनेको त अब एसएलसीहरू गरिसकेपछि अथवा एउटा सर्टेन टाइममा चाहिँ एउटा सोसल फिल्डमा जस्तै नेपालमै रेड क्रसहरू जस्तै स्कुलहरूमा होइन, अनि जस्तै नेपालको जस्तै ओल्ड एज होमहरू भयो अथवा नेपालको काम गर्ने अनाथ आश्रमहरूमा चाहिँ सर्टेन टाइम एज अ भोलिन्टियर काम गरेको एउटा सर्टिफिकेट अथवा त्यो काम गरेको छ भने त्यो एक्सपिरियन्स छ भने अझ बेटर हुन्छ, एडभान्टेज भयो है, त्यो एडभान्टेज हुन्छ। जस्तै अनि एमएससीमा भन्न चाहिँ के सकिन्छ, म चाहिँ यो फिल्डमा काम गरेको, मैले ल्याङ्ग्वेज पनि गरेँ, त्यो भएर अझै चाहिँ जस्तै जर्मनीमा पनि यो फिल्डमा चाहिँ इन्गेज हुन एज अ भोलिन्टियर काम गर्न चाहिँ चाहन्छु भन्नको लागि त्यो चाहिँ के हो भने एडभान्टेजको लागि त्यो रेकमेन्डेड चिजहरू चाहिँ त्यो हो। अब ल्याङ्ग्वेज पढिसक्यौ, तिमीसँग यो रिक्वायरमेन्टहरू सबै फुलफिल छ, अब एकपछि अर्को के गर्नुपर्छ प्रोसेसमा जानु? प्रोसेस गर्दाखेरि जस्तै फर्स्ट भनेको त तिमीलाई जर्मनको अर्गनाइजेसनबाट एज अ भोलिन्टियरको लागि इन्भिटेसन आउनु पऱ्यो फर्स्टमा, इन्भिटेसन प्लस कन्ट्र्याक्ट। त्यसको लागि के गर्ने भन्दाखेरि फर्स्टमा जर्मन अर्गनाइजेसनहरूसँग कन्ट्याक्ट गर्ने। त्यो चाहिँ कहाँबाट कन्ट्याक्ट गर्न सक्छ? त्यसको इन्टरनेटमा जस्तै फर इक्जाम्पल जस्तै जर्मनको चाहिँ डियाकोनी भन्ने एउटा चाहिँ जर्मनीको ठुलो अर्गनाइजेसन हो, त्यो लिङ्क हामी डिस्क्रिप्सनमा राखिदिनेछौँ। डियाकोनी भन्ने एउटा ठुलो अर्गनाइजेसन, उनीहरूले पनि इन्टरनेसनल भोलिन्टियरहरू लिन्छ। अनि अर्को आइबी इन्टरनेसनल भन्ने छ, त्यसले पनि इन्टरनेसनली चाहिँ भोलिन्टियरहरू धेरै लिन्छ होइन। अनि अर्को एउटा भनेको वोल्फ हार्ट भन्ने पनि, जस्तो अर्को रेड क्रसले पनि लिन्छ। जस्तै यस्तै अरू फ्राइविलिगेनडिन्स्ट.de भनेर चाहिँ जर्मनको अफिसियल वेबसाइटमा फ्राइविलिगेनडिन्स्ट.de भन्ने त्यहाँ खोज्यो भने त्यहाँभित्र चाहिँ कुनले चाहिँ इन्टरनेसनली काम, कुन अर्गनाइजेसनहरूले इन्टरनेसनल काम गर्छ, कुन अर्गनाइजेसनले चाहिँ लोकल हुन्छ नि जर्मनमा मात्रै काम गर्छ भने त्यहाँ दिया हुन्छ। अनि इन्टरनेसनल अर्गनाइजेसनहरूको चाहिँ वेबसाइटमा गयो भने त्यहाँ चाहिँ कसरी, जस्तै कसैको सिधै डाइरेक्ट मेल गरेर हुन्छ, अथवा कसैको चाहिँ अनलाइन फर्मुला भरेर चाहिँ एप्लाई गर्ने हुन्छ, अथवा कसैको चाहिँ उनीहरूले फर्मुला डाउनलोड गर्न दिन्छ, त्यसलाई चाहिँ फिलअप गरेर अनि प्लस आफ्नो डकुमेन्टहरू गरेर इमेलमा पठाउने हुन्छ। अनि त्यसको इमेलमा कि डिएचएलबाट? इमेलमा। ओके, स्क्यान गर्ने अनि पठाइदिने। यहाँ चाहिँ स्क्यान गरेर इमेलमा पठाउने। कुन एरियामा चाहिँ आफूलाई काम गर्न मन लाग्छ भने त्यही एरियाको अर्गनाइजेसनहरूलाई कन्ट्याक्ट गऱ्यो भने आफूलाई सजिलो हुन्छ। जस्तै मेरो पर्सनल केसमा पनि जस्तै मैले मैले हेसेनमा गर्न लागेको थिएँ, हेसेनमा मैले कन्ट्याक्ट गरेको अर्गनाइजेसन चाहिँ बाडेन-वुर्टेम्बर्गमा थियो। तर बाडेन-वुर्टेम्बर्ग र हेसेनसँगै जोडिएको भएर मैले उनीहरूसँग के भने बाडेन-वुर्टेम्बर्गमै भए पनि हेसेनको चाहिँ बोर्डर साइडमा भइसकेपछि मैले जस्तै यहाँनिर हाइडेलबर्गमा चाहिँ गरेँ। त्यस्तै जस्तै पार्टिकुलर जस्तै आफ्नो रिलेटिभ्सहरू हुन्छ नि त, एउटा सर्टेन एरियामा गर्दाखेरि सजिलो पनि हुन्छ। त्यो फर्स्ट प्रोसेस भयो होइन। भनेपछि हामीले सुरुमा वेबसाइटहरूमा गएर कुन ठाउँमा जान मन लागेको छ त्यो बुन्डेसल्यान्डमा के प्रोग्रामहरू छ त्यो मध्ये आफैले सेलेक्ट गरेर अनि रिक्वायरमेन्टहरू मतलब उनीहरूको कसरी एप्लिकेसन गर्न सकिन्छ त्यो बुझ्नु पर्यो। त्यसपछि कन्ट्याक्ट भइसकेपछि अब एप्लिकेसन प्रोसेस हुन्छ। भइसकेपछि अनि इम्पोर्टेन्ट भनेको अनि त्यसपछि स्काइप इन्टरभ्यूहरू हुन्छ। ओके, त्यो चाहिँ पर्टिकुलर अर्गनाइजेसनले स्काइप इन्टरभ्यू लिन्छ। त्यसमा चाहिँ अब सोध्ने कुराहरू भनेको कन्ट्याक्ट चाहिँ पर इमेल गर्ने अनि उनीहरूले रिप्लाई गर्छ। त्यसपछि चाहिँ उनीहरूसँग कुरा गर्दै जाने अनि उनीहरूले डकुमेन्ट त्यसपछि भन्छ है। अनि डकुमेन्टहरू पठाइसकेपछि
अनि हाम्रो स्काइप इन्टरभ्यू सुरु हुन्छ। अँ। अनि स्काइप इन्टरभ्यूबाट चाहिँ भइसकेपछि अनि बल्ल डिसिजन आउँछ कि हामीले के अरू गर्नुपर्छ। स्काइप इन्टरभ्यू भइसकेपछि उनीहरूले डिसाइड गर्छ कि हामीले चाहिँ एज अ भोलिन्टियर तिमीहरूलाई चाहिँ कन्ट्र्याक्ट चाहिँ दिन्छौँ भनेर चाहिँ उनीहरूले डिसाइड गर्छ। त्यही दिन भन्छ कि पछि होइन, त्यो चाहिँ अब अर्गनाइजेसनहरूसँग फरक फरक हुन्छ। कस्तो स्काइप दिने बित्तिकै त हुँदैन, सर्टेन 1 विक पनि लाग्न सक्छ, भोलिपल्ट पनि आउन सक्छ होइन, 2-3 दिन पनि आउन सक्छ, तर सर्टेन टाइम चाहिँ लाग्छ। इन्टरभ्यू भयो अनि त्यसको डिसिजन अलिक सर्टेन टाइममा इमेल मार्फत नै आउँछ। इमेल मार्फत नै आउँछ। र इमेल मार्फत त्यो आइसकेपछि कन्फर्मेसन लेटर आइसकेपछि अथवा इमेल गरिसकेपछि मैले एक्सेप्ट गरेँ भनेर के कन्ट्र्याक्टहरू त्यति बेला पठाउँछ अथवा कन्ट्र्याक्टको लागि पछि कन्ट्याक्ट गर्नुपर्छ कि कन्ट्याक्ट मेलमै पठाउँछ त्यति बेला नै कि? यस्तो हुन्छ, जस्तै मेरो एक्सपिरियन्स अनुसार चाहिँ के छ भने जस्तै उनीहरूले चाहिँ तिमीलाई चाहिँ यो ठाउँमा चाहिँ भन्छ नि एक्सेप्ट भयो भनिसकेपछि अनि उनीहरू अब भइसक्यो मेल उताबाट आउँछ, अफर गर्छ, आइसकेपछि अनि आफूले चाहिँ रिप्लाई गर्ने ओके जस्तै हुन्छ म लिन्छु त्यो। जस्तै इफ चाहिँ आफूलाई एक्सेप्टेबल नहुन पनि सक्छ नि त, जस्तै आफूलाई एक्सेप्टेबल छ नि मलाई एक्सेप्टेबल छ ओके भनेर चाहिँ आफूले रिप्लाई गरिसकेपछि अनि उनीहरूले कन्ट्र्याक्टहरू बनाउनको लागि इन्फर्मेसनहरू इफ दिइसकेको छ भने बनाइदिन्छ। अनि कन्ट्र्याक्टहरू चाहिँ पहिला मेलमा आउँछ। इम्पोर्टेन्ट भनेको मेलमा आएको स्क्यान कन्ट्र्याक्टले चाहिँ एमएससीले भिजा दिँदैन, त्यसको लागि चाहिँ ओरिजिनल कन्ट्र्याक्ट चाहिन्छ। ओरिजिनल कन्ट्र्याक्ट चाहिँ पोस्टमा आउँछ। पोस्टमा आउनको लागि चाहिँ उनीहरूलाई आफ्नो एड्रेस दिनुपर्छ, त्यही नै हो। कन्ट्र्याक्टहरू फेरि साइन गरेर यता पठाउनु पर्छ अथवा यताबाट दिएको कन्ट्र्याक्टले त्यो पर्दैन। जस्तै उनीहरूले उनीहरूले सिग्नेचर गरेर कन्ट्र्याक्ट हामीलाई पठाउँछ अनि त्यो पठाइसकेपछि हामीले पनि कन्ट्र्याक्टमा सिग्नेचर गरेर स्क्यान गरेर पठाइदिए हुन्छ। भनेपछि अब हामीसँग भयो सबै अगाडिको रिक्वायरमेन्ट प्लस यताबाट आएको कन्ट्र्याक्ट। त्यो कन्ट्र्याक्ट आइसकेपछि अब हामी भिजा एप्लिकेसनको लागि रेडी भयौँ है। यताको एप्लिकेसन प्रोसेस सबै सिद्धियो, अरू त केही गर्नु परेन। अरू परेन। उताबाट कन्ट्र्याक्टहरू आइसक्यो, तिमीले त्यो कन्ट्र्याक्ट मेलमा पनि पायौ, इमेलमा पनि पायौ, तिम्रो पोस्ट बक्सबाट पनि आइसक्यो। अब भिजा प्रोसेस सुरु हुन्छ। भिजा प्रोसेस एउटै हो, हाम्रो नेसनल डी भिजा नै होला। नेसनल डी भिजा नै हो, स्टुडेन्ट भिजा र डी भिजा हो, सेम नै हुन्छ। भिजा प्रोसेसको बारेमा चाहिँ शैलेन्द्रले अगाडि पनि भिडियो बनाएको छ। त्यो भिजा प्रोसेस कसरी गर्ने भनेर त्यो भिडियोमा हेर्नुभयो भने एफएससीको पनि सेम त्यही नै हो। त्यही नै हो भिजा प्रोसेस। तर पछाडि त तिमीलाई कसरी फाइनेन्स हुन्छ भनेको छ, त्यसमा चाहिँ त्यो चाहिँ कस्तो हुन्छ भने कन्ट्र्याक्टमै लेखा हुन्छ। जस्तै जब कन्ट्र्याक्ट आउँछ त्यहीँनिर चाहिँ लेखा हुन्छ, जस्तै तिम्रो चाहिँ एकोमोडेसनको लागि भनेर कन्ट्र्याक्टमा हुन्छ। तर फर्म भर्दा चाहिँ तिमीलाई कसले फाइनेन्स गर्छ लिभिङ्सको लागि भन्ने छ, त्यसमा चाहिँ त्यो इन्स्टिट्युटको नाम लेखिदिने कि? जस्तै त्यहाँ चाहिँ जस्तै एड्रेस अनि त्यसपछि आरबाइट्स गेबर नै लेखा हुन्छ मुनिपट्टि, त्यहाँ चाहिँ आरबाइट्स गेबरको नाम राखिदिने। जस्तै जुन अर्गनाइजेसनले कन्ट्र्याक्ट पठाएको त्यही अर्गनाइजेसनको नाम एड्रेस राख्ने। ओके, भिजा एप्लिकेसन कसरी भर्ने मैले भिडियोहरू बनाएको छु, त्यसमा हेर्न सक्नुहुन्छ। र यसमा एउटा कुरा के भन्दाखेरिमा ब्याचलर्समा आउने स्टुडेन्टहरूको मोटिभ खासमा के हुन्छ भन्दाखेरिमा म जर्मनी जान्छु, ब्याचलर्स पढ्छु र ब्याचलर्समा सिकेको ज्ञानहरू अथवा सिपहरू आएर म देशको कुनै सेक्टरमा विकासको लागि प्रयोग गर्छु। त्यो चाहिँ मोटिभ हुनुपर्छ। अब त्यो अर्कै कुरा हो, यहाँ आएर विद्यार्थीहरू यहीँ बस्छन् अथवा हाउस बिल्डिङ गर्छन्। र अब एफएससीको लागि आउने स्टुडेन्टको मोटिभ अथवा एप्लिकेन्टको मोटिभ के हुनुपर्छ? एफएससीमा आउने अथवा भोलिन्टियर सर्भिसमा आउनेहरू स्टुडेन्टको मोटिभ चाहिँ के हुनुपर्छ भनेदेखि म त्यहाँ गएर पैसा कमाउँदिनँ होइन, म चाहिँ एउटा सर्टेन सोसल सर्भिसको लागि चाहिँ जाँदैछु। त्यसबाट मैले नयाँ ज्ञान होइन, अनि त्यसपछि नयाँ भाषा अथवा मेन भनेको चाहिँ जस्तै एफएससीमा आउने भनेको नयाँ देश नयाँ भाषा अनि त्यहाँको चाहिँ काम हुन्छ नि, कामको चाहिँ इन्भाइरोमेन्टहरू चाहिँ नयाँ सिक्छु भन्ने यो सिकाइ चाहिँ मोटिभ हो क्या। किनभनेदेखि यो प्रोग्रामको मेन उद्देश्य भनौँ न, त्यसको उद्देश्य भनेकै भर्खर स्कुलबाट चाहिँ पास आउट भएको स्टुडेन्टहरूलाई चाहिँ एउटा सर्टेन टाइममा चाहिँ हुन्छ नि डिसिजन, सर्टेन टाइममा फर्दर डिसिजन गरुन्जेलसम्म चाहिँ एउटा सोसल सेक्टरमा चाहिँ नयाँ ज्ञानहरू बढाउने अनि त्यो एउटा नयाँ एक्सपिरियन्सहरू लिने को लागि चाहिँ बनायो। त्यो भएर चाहिँ म यो कुन फिल्डमा जाने पहिला डिसाइड गर्नु पर्यो। धेरैवटा फिल्ड अघि मैले भने त्यो फिल्डहरूमा म जान्छु, त्यहाँ गएर मैले के एचिभमेन्ट गर्छु भन्ने कुरा चाहिँ फिक्स हुनु पर्यो। नर्मली जस्तो जर्मन एम्बेसीहरूमा चाहिँ जस्तो किन जाने त्यसबाट चाहिँ के गर्ने भन्दाखेरि भनेर सोधिरहेको हुन्छ नि त। त्यो भनेको चाहिँ
जस्तै जर्मनीमा गएर एउटा सोसल फिल्डमा काम गरिसकेपछि सोसियो कल्चरहरू चाहिँ बिल्डअप गर्ने अनि त्यसपछि त्यो फिल्डमा चाहिँ हामीले कसरी काम गर्न सकिन्छ नयाँ एक्सपिरियन्सहरू लिने र त्यसलाई चाहिँ जस्तै मोटिभ भनेको नेपालमा पनि त्यही अनुसार इम्प्लिमेन्ट गर्ने अथवा नयाँ पोसिबिलिटिजहरूको चाहिँ खोजी गर्ने एउटा चाहिँ डेभलप कन्ट्रीहरूमा चाहिँ कसरी चाहिँ सामाजिक सुरक्षा भन्ने जस्तै नेपालमा पनि आइरहेको हुन्छ नि सामाजिक सुरक्षा चाहिँ डेभलप कन्ट्रीहरूमा चाहिँ कसरी चाहिँ तिनीहरूले म्यानेज गरिरहेको छ भने त्यो पनि नयाँ बुझ्ने एउटा अनुभव गर्ने चाहिँ एउटा मौकाको रूपमा चाहिँ लिनुपर्छ एफिसिएट भनेको चाहिँ भनेपछि म जान्छु भोलिन्टियर गरेर अनि त्यहाँबाट म एउटा सिस्टम बुझ्छु अथवा म केही कुरा सिक्छु र म आउँछु नेपाल फर्किन्छु त्यो चाहिँ मोटिभ हुनुपर्छ। हामीहरूले एप्लिकेसन पनि भ्यायौँ भिजा लगाएर जर्मनीमा आयौँ जर्मनीमा त्यो एफएससी अन्तर्गत हामीले काम पनि गरिसक्यौँ अबको पोसिबिलिटी चाहिँ के छ? एफएसजे सकिसकेपछि नेपाल फर्किनै पर्छ भन्ने हुँदैन होइन यहाँ आइसकेपछि प्राय मान्छेहरू नेपाल फर्किँदैन तर यहीँ बसेर पनि जस्तै मोटिभ चेन्ज भयो भन्ने बित्तिकै अब एफएसजे सकेपछि पैसा कमाउने मोटिभ त राख्नु भएन तर एफएसजे सकिसकेपछि चाहिँ धेरैवटा बाटोहरू चाहिँ खुल्ला हुन्छ केही मान्छेहरूले जस्तै नेपालमै चाहिँ कुनै फिल्डमा ब्याचलर गरे हुनसक्छ होइन कसैले चाहिँ भोकेसनल ट्रेनिङहरू नै पनि गरे नेपालमै जस्तै ओभरसियरहरू एचएहरू नर्सिङहरू गरिसकेछ भने त्यो सर्टिफिकेटहरूलाई यहीँ चाहिँ बसेर चाहिँ रेग्युलर पेरिसिडियम हुन्छ नि त्यसमा चाहिँ इक्विभ्यालेन्ट गर्न सक्यो त्यो डकुमेन्ट इक्विभ्यालेन्ट गर्ने त्यो चाहिँ एउटा अपर्च्युनिटी जस्तै नेपालमै केही चिजहरू गरिसकेका छ भने त्यो आफ्नो सर्टिफिकेटलाई जर्मनीमा इक्विभ्यालेन्ट गर्न चाहिँ रेग्युलर पेरिसिडियम भनेको सम्पूर्ण जस्तै इन्टरनेसनल अथवा नेसनल सर्टिफिकेटहरूलाई चाहिँ इक्विभ्यालेन्ट गर्ने चाहिँ एउटा विभाग भयो होइन त्यहाँ चाहिँ हामीले इक्विभ्यालेन्ट गर्न दियौँ भने के हुन्छ भने उनीहरूले चाहिँ हाम्रो सर्टिफिकेटलाई चाहिँ इक्विभ्यालेन्ट गर्छ जस्तै यहाँको जर्मनको सँग कुन लेभलको एजुकेसन अथवा कुन लेभलको चाहिँ होइन फ्याक्टरसँग चाहिँ मिल्छ भनेर इक्विभ्यालेन्ट गर्छ इक्विभ्यालेन्ट गर्दाखेरि इफ नेपालको चाहिँ पुगेन होइन अथवा नेपालको चाहिँ क्रेडिट आवरहरू अथवा चाहिँ एकाडेमिक नै जस्तै आवरहरू मिलेन भने चाहिँ के गर्छ भने रेग्युलर प्रेसिडियमले नै भनिदिन्छ कि जस्तै 6 महिना चाहिँ कोर्स गर्नुपर्छ अथवा 6 महिना चाहिँ यदि पढेर इक्जाम दिनुपर्छ इक्विभ्यालेन्ट भयो भने चाहिँ त्यो एफएसओ टाइममा त्यो गर्न सक्यो त्यो गर्ने एफएसओ सकिने बित्तिकै के भयो भन्दा नेपालको सर्टिफिकेट जर्मनी इक्विभ्यालेन्टमा चाहिँ तिम्रो सर्टिफिकेट आउँछ इफ सर्टिफिकेट चाहिँ इक्विभ्यालेन्ट फुल भएन भने के चान्स हुन्छ त्यो रेगुलर प्रेसिडेन्टले चाहिँ दिएको हुन्छ जस्तै यति टाइम चाहिँ यो गर्ने भनेर चाहिँ दिएको हुन्छ त्यो भएपछि त्यो फिल्डको अर्गनाइजेसन अथवा कम्पनीमा चाहिँ एप्लाई गरेर काम गर्न पायो अनि यहाँको फुल सर्टिफिकेट भयो भने एज अ प्रोफेसनल जर्मनीको एचए जर्मनीको सिभिल इन्जिनियर अथवा जर्मनीको एबिसी जुन आफ्नो फिल्ड छ त्यसमा चाहिँ काम सिधै काम गर्न पाइयो आरबाइसलाई वर्क पर्मिट चाहिँ पाइन्छ त्यसरी होइन अनि जस्तै अर्को भनेको एफएसएट त्यस्तो इक्विभ्यालेन्ट गर्ने छैन भने एफएसएट गर्दाखेरि तपाईँले कुन फिल्डमा एफएसएट गर्नु भएको छ त्यही फिल्डमा चाहिँ वाइटर बिल्डुङ भन्छ जस्तै त्यसैमा चाहिँ भोकेसनल ट्रेनिङ भन्छ होइन भोकेसनल ट्रेनिङ त्यसैमा चाहिँ म गर्छु भन्दा पनि पाइयो होइन म स्टुडेन्ट भिजामा चेन्ज गर्छु अथवा म स्टुडेन्ट नै एज अ ब्याचलर पढ्छु त्यो भयो भने जस्तै भिजा प्रोसेस यताउताको झन्झट भएन अनि अब अर्को कुरो तिमीले यहाँ एफएसजेमा चाहिँ काम गरिसकेपछि तिमीसँग एउटा एक्सपिरियन्स छ तिमीले चाहिँ बुन्डेस प्रेसिडियमबाट चाहिँ एउटा सर्टिफिकेट पनि पाउँछौ होइन त्यो सर्टिफिकेट चाहिँ भ्यालुएबल हुन्छ त्यसले चाहिँ तिमीलाई त्यो फिल्डमा चाहिँ वाइटर पढ्नको लागि अथवा स्टुडियरिङ पनि गर्न मिल्छ अहिले होक्सुलहरू युनिभर्सिटीहरूले चाहिँ दिएको छ त्यो चाहिँ त्यही फिल्डमा डुवाल स्टुडियम यताउता भन्ने छ अहिले त्यसरी पढ्न पनि पाइयो अथवा होइन हाउस बिल्डिङ नै गर्छु म हाउस बिल्डिङ भनेको फेरि भोकेसनल ट्रेनिङ त्यो चाहिँ 3 वर्ष हुन्छ त्यसपछि 3 वर्ष चाहिँ भोकेसनल ट्रेनिङ गर्दाखेरि जस्तै भोकेसनल ट्रेनिङको एडभान्टेजहरू धेरै चिजहरू छ त्यो हामी पछि कुरा गरौँ होइन तर एफएसएटको फाइदा भनेको नयाँ नयाँ कोर्सहरूमा अथवा जुन फिल्डमा चाहिँ एफएसएट गरेछ त्यसबाट चाहिँ नयाँ फिल्डमा जस्तै वाइटर बिल्डिङ अथवा चाहिँ भोकेसनल ट्रेनिङहरू गर्नको लागि चाहिँ सहयोग हुन्छ तिमी एफएसए गरिरहेको बेला तिम्रो लिभिङ्स कसरी चल्छ तिमीलाई एज अ पकेट मनी कति आउँछ डेली लाइफ कसरी चल्छ कति काम गर्नुपर्छ त्यो सबै बताइदिनु जस्तै एफएसजे गर्दाखेरि चाहिँ के हुन्छ भनेदेखि लिभिङ कस्ट भनेको आफूलाई खानलाई कस्ट हो जस्तै बस्नको लागि रेन्टहरू चाहिँ रेन्टहरू इन्सुरेन्स अनि तिम्रो चाहिँ जस्तै सोसियल इन्सुरेन्सहरू त्यो सबै चाहिँ अर्गनाइजेसन जहाँ भोलिन्टियर गर्ने उनीहरूले नै गरिदिन्छ सबै चिज
भनेपछि तिमीले बस्न पनि पैसा तिर्न परेन। तर जस्तो पकेट मनी भनेर मिनिमम 400 होइन, 400 युरो मिनिमम 400 युरोदेखि 450, 60, 80 यो चाहिँ अब अलिअलि त्यो के कस्टहरू जस्तै खानालाई भनेर दिन्छ। अनि त्यसमा जस्तै सर्टेन गेबी जस्तै सर्टेन एरियाको चाहिँ ट्रान्सपोर्टेसन जस्तै पब्लिक ट्रान्सपोर्टेसन सर्भिसहरूको लागि टिकट जस्तै इयरली टिकट त्यो पनि उनीहरूले दिन्छ। भनेपछि तिम्रो पकेटमा आउने भनेको तिम्रो ब्याङ्क एकाउन्टमा ट्रान्सफर भयो सबै चिजहरू उनीहरूले गरिदिएर तिमीले नेट पैसा पाउने भनेको 400 युरो जस्तै मिनिमम 400 युरो हो। त्यसमा तिमीलाई जस्तै 100देखि 120, 50 जतिले चाहिँ तिमीलाई 1 महिनासम्म जे खानलाई पुग्छ। अरू त हुन्छ नि जस्तै आफूलाई बस्नको लागि तिर्न पर्ने, खानको लागि त्यसले मेन्टेन गर्छ, त्यही नै हो। काम कतिको गर्नुपर्छ अथवा काम भनेको हप्तामा 39 आवर। त्यसमा चाहिँ विकमा कति लामो कति छोटो भन्ने चाहिँ कसरी डिसाइड हुन्छ, जस्तै कसैको 1 डेमा 7 आवरको सिफ्ट हुनसक्छ होइन, अब कसैको 8 आवरको सिफ्ट भयो भने कम डेज काम गर्नु पर्ने हुन्छ। तर इन केस हप्तामा 39 आवर अनि त्यसपछि मन्थलीमा चाहिँ अब 1 महिनामा कति हप्ता हुन्छ त्यसरी चाहिँ हिसाब हुन्छ क्यालकुलेटर। तर त्यस एभरेजमा हेर्दाखेरि हप्तामा 5 दिन काम 2 दिन चाहिँ बिदा भन्ने हुन्छ। तिमीले सबै कुरा बुझ्यौ, एप्लाई गर्यौ, कन्ट्र्याक्टहरूदेखि लिएर भिजा प्रोसेस सबै गरेर यहाँ अहिले आफै काम गरेर अहिले हाउस बिल्डिङ पनि सबै आफैले एप्लाई गर्दैछौ। एकजना मान्छे जसले अहिले एफएससीको बारे थाहा पाउनुभयो, उहाँलाई आफैले एप्लाई गर्नको लागि एप्लाई गर्न सकिन्छ भन्ने एउटा उदाहरण त तिमी सधैँ पोसिबल त छ आफै आउनलाई, तर कतिको गाह्रो भयो? इन्फर्मेसनहरू मजाले नै पाइन्छ कि वेबसाइटहरूमा कतिको सजिलो छ? र तिमी एफएससी एप्लिकेन्ट भएर जर्मनी आइसकेपछि तिम्रो लाइफ कस्तो भयो? तिमीले सोचेको अथवा एक्सपेक्टेसन के थियो, यहाँ रियालिटीमा के रहेछ र कतिको सजिलो गाह्रो छ त्यो भन, अनि त्यसपछि हामीहरू यो भिडियो अन्त्य गर्छौँ। यस्तो हुन्छ जस्तै आफैले एप्लाई गरेर अथवा आफैले सबै चिज बुझेर आउनु र एबिसी कोही मान्छेले चाहिँ ब्याक सपोर्ट अथवा सबै अथवा कन्सल्टेन्सीबाट आउनु, अझै कन्सल्टेन्सीबाट होइन सबै रेडी बनाइदिएर एमबिसीको ढोकासम्म छोडिदिएर अनि भिजा लागेपछि अनि प्लेनको टिकटसम्म काटिदिएर अनि तिमी जर्मनी आउँदाको एक्सपिरियन्स र तिमी आफैले नेपालमै बसेर आफैले सबै चिज चाहिँ होइन स्टेप बाई स्टेप गरेर सबै चिज बुझेर एक्लै हुन्छ नि इन्डिपेन्डेन्टली गर्दाखेरि चाहिँ धेरै नै फरक हुन्छ। अरूले गरेर आएको अनुभव त छैन, तर म आफैले गरेर आउँदा चाहिँ के हुन्छ तिमीले एक अर्गनाइजेसन बुझ्छौ होइन, अर्गनाइजेसनको चाहिँ त्यहाँको जस्तै अनस्पेक्ट पार्टनर भन्छ अथवा तिम्रो चाहिँ तिमीलाई कन्ट्याक्ट गर्ने मान्छे हुन्छ नि, कन्ट्याक्ट गर्ने मान्छे कन्ट्याक्ट पर्सन चिनेको हुन्छौ तिमीले। अनि त्यसपछि तिमीले चाहिँ त्यहाँको काम गर्ने ठाउँ चिने हुन्छौ, के काम हो तिमीले चाहिँ एकदम डाइरेक्ट बुझेको हुन्छौ। तर अनि त्यसपछि जर्मनीको बारेमा पनि जस्तै त्यहाँको होइन बसाइ हुन्छ नि, कसरी बस्ने रियालिटी के हो भन्ने पनि तिमीले बुझेको हुन्छ। एक्सपेक्टेसन रियालिटी अनुसार तिमीले त्यही अनुसार एक्सपेक्ट गरे हुन्छौ। तर कन्सल्टेन्सीहरू गर्दा तिम्रो एक्सपेक्टेसन अर्कै लेभलमा, थर्ड पर्सनले गर्दाखेरि तिमीलाई चाहिँ डाइरेक्ट चिजहरू चाहिँ आफैले थाहा हुँदैन। मेरो कन्ट्याक्टमा के छ, म कति कमाउँछु हुन्छ नि, म गएर के गर्ने हो के थाहा हुँदैन। जर्मनीमा चाहिँ म पैसा कमाउँछु भनेर आउने मान्छेहरू चाहिँ कोरिया जापान गए हुन्छ होइन। जर्मनीमा आउने भनेको पैसा नै सब चिज होइन, तर धेरै कुरा सिक्छु, म धेरै कुरा सिकेर दुःख गरेर अथवा दुःख सुख जेसुकै होस्, तर किन मेन चिज जस्तै फोकसमा पैसा राखेर आउने मान्छे चाहिँ नआए नै हुन्छ जर्मनी। ब्याचलर्समा पनि त्यही हो, फुल टाइम काम गरेर म पैसा धोबी कमाएर पढ्छु भनेर जर्मनीमा पोसिबल छैन। जर्मनीमा आएपछि के चाहिँ भने तिमीलाई काम गरेर आफू सर्भाइभ हुने पोसिबिलिटी छ। त्यो तिमीले चाहिँ बेरोजगार भएर बस्न पर्दैन। कोरोना दुनियाँ पान्डामिक त्यो आयो भने त्यो अब अलग कुरा, सरकारले हेल्प गरिरहेछ, कोरोना उबर ब्रोकिङ हेल्प भनेर दिइरहेछ। कोरोना आयो भने पनि स्टार्टले हेल्प गरिरहेछ। बाटोहरू खोज्यो भने आफू सर्भाइभ हुन चाहिँ सक्छ। तर त्यही फलाना चाहिँ अस्ट्रेलिया गएदाखेरि पैसा कमाउँछु भने त्यही एफएससीमा पनि त्यही हो, रियालिटी अनुसारको एक्सपेक्टेसन आफैले गर्दाखेरि चाहिँ त्यो पाइन्छ। अब म आफ्नो पर्सनल नेपालबाट जर्मनी आउँदाखेरि म जर्मनीमै आउँदा पनि सरप्राइज जस्तो चाहिँ केही पनि भएन। मैले जस्तो एक्सपेक्टेसन गरेँ थिएँ त्यस्तै भइसक्यो। मलाई नेपालमा जस्तै यहाँ पनि त्यस्तै नै फिल, त्यस्तो दुःख पनि परेन, वा पनि भएन। आफैले बुझेर आउँदा चाहिँ तिमीले त्यही हिसाबले एक्सपेक्ट गरेको चाहिँ यस्तो हुन्छ होला भनेर त्यस्तै नै भयो। आफ्नो समय निकालेर विकेन्डको दिनमा पनि यहाँसम्म आइदियो फ्राङ्कफुर्टबाट, त्यसको लागि तिमीलाई धेरै धेरै धन्यवाद। र
आशा गर्छौँ तपाईँहरूले पनि हाम्रो कुरा सुनेर एफएसटीको बारेमा केही कुरा थाहा पाउनुभयो होला। हाम्रो कुराकानीमा आएका त्यो इम्पोर्टेन्ट लिङ्क्सहरू जो छ म डिस्क्रिप्सनमा राखिदिन्छु र यसरी भिडियो बनाउने हाम्रो पहिलो प्रयास भएको हुनाले अब केही त्रुटिहरू हुन सक्छन्, त्यसलाई हामी क्रमशः सुधार्दै जानेछौँ। तपाईँहरूले केही नबुझेको कुरा छ भने कमेन्ट सेक्सनमा लेख्न सक्नुहुन्छ। रितेशले र मैले सकेसम्म तपाईँलाई रिप्लाई दिने प्रयास गर्नेछौँ। र यो भिडियो राम्रो लाग्यो भने यो भिडियोलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र शैलेन्द्र भट्ट युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला र बेल घन्टी बजाउन नबिर्सिनु। सो आजको लागि यति नै। नयाँ कन्टेन्ट सहित अर्को भिडियो लिएर चाँडै नै आउनेछु। बाई बाई, नमस्ते। नमस्ते।